दर्शकबिन नमस्ते। लोकसेवाले अत्यन्तै महत्त्वपूर्ण सूचना निकालेको छ, विशेष गरी अब लिखित परीक्षा लोकसेवाले लिँदै छ, त्यसको निम्ति आवेदन बुझिसकेको छ। कुन परीक्षा हलमा कुन ठाउँमा तपाईहरुको परीक्षा हुनेछ अर्थात लिखित परीक्षा कुन ठाउँमा हुनेछ भन्ने कुरा प्रष्ट रूपमा लोकसेवाले राखिसकेको छ। आउनुहोस् हेरौँ है त लोकसेवाले के सूचना निकाले त आजको महत्त्वपूर्ण सूचनामध्ये। लोकसेवाले अप्राविधिक तर्फ नायब सुब्बाको पदका निम्ति जसले आवेदन गर्नुभएको थियो अब उहाँहरूको परीक्षा हुने भएको छ अर्थात् पहिलो लिखित परीक्षा हुने भएको छ। यहाँ हेर्न सक्नुहुन्छ लोकसेवाले एउटा भर्खरै सूचना जारी गर्दै तपाईँ हामी सबैले आफ्नो परीक्षा सेन्टर अर्थात् इक्जाम सेन्टर कहाँ पऱ्यो भनेर सूचना दिइसकेको छ। लोकसेवाले पहिलो परीक्षा लिने तयारी गरिरहेको छ। अहिले लाखौँ साथीहरूले यसको निम्ति अर्थात् नायब सुब्बाको निम्ति आवेदन भर्नुभएको थियो। यहाँ प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ स्क्रिनमा हेर्न सक्छौँ हामी। लोकसेवा आयोग काठमाडौँ कार्यालय परीक्षा शाखा भनिएको छ यहाँबाट प्रकाशित भएको नायब सुब्बा वा सोसो र अप्राविधिक पदको प्रथम चरणको लिखित परीक्षा भवन कायम गरिएको सूचना भनिएको छ। यसको सिधा अर्थ के हुन्छ भने यसले कुन परीक्षा हलमा तपाईँहरूको परीक्षा लिने भन्ने कुरा छुट्याएको छ, किनकि लाखौँ विद्यार्थीहरू हुन्छन् एकै ठाउँमा लिन नसकिने हुनाले परीक्षा हल छुट्याइदिएको छ। यसमा भनिएको छ तोकिएको परीक्षा भवनमा परीक्षा सुरु हुनुभन्दा कम्तीमा एक घन्टा अगावै पुग्नुपर्नेछ। के कुराहरू तपाईँ हामीले जानकारी लिनुपर्छ, कस्तो पेनले लेख्ने, कस्तो अनि के सामान लिन पाइन्छ, यिनी सबै कुराहरू यसले तल सबै राखेको छ, हामी एक एक रूपमा बुझ्नेछौँ। सुरुमा भनेको छ यसले सामान्य ज्ञान तथा सामान्य बौद्धिक परीक्षण हुनेछ, त्यसका निम्ति 45 मिनटको समय छुट्याइएको छ। हेर्नुहोस् 2078 साल 4 महिना 30 गते श्रावण 30 गते परीक्षा तपाईँहरूको 7:30 बजेमा लिँदैछ लोकसेवा आयोगले पहिलो परीक्षा नायब सुब्बाका निम्ति अप्राविधिक पदका निम्ति है 7:30 बजे तपाईँहरूको परीक्षा हुँदैछ। कहिले हुँदैछ? श्रावण 30 गते 45 मिनटको यो परीक्षा हुनेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ उम्मेदवारहरूको रोल नम्बर, तपाईँहरूको यहाँ रोल नम्बर दिएको छ र तपाईँहरूको परीक्षा कहाँ हुनेछ, कुन विद्यालयमा लगिँदैछ भन्ने कुरा प्रष्ट रूपमा राखेको छ है। 3,10,001 रोल नम्बरदेखि 3,10,200 रोल नम्बर अर्थात् 200 जनालाई श्री प्रगति शिक्षा सदन माविमा हुँदैछ ललितपुरमा यहाँ लिँदैछ। त्यसै गरी तपाईँहरूको रोल नम्बर कति हो तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। आफ्नो रोल नम्बर र कुन ठाउँ पऱ्यो भनेर अर्थात् पहिलो परीक्षा जुन श्रावण 30 गते हुँदैछ आफूले कुन ठाउँ दिने, आफ्नो सेन्टर कहाँ पऱ्यो अर्थात् इक्जाम सेन्टर कहाँ पऱ्यो भनेर हेर्न सक्नुहुनेछ। यहाँ तल पनि दिएको छ, लामो लिस्ट रहेको छ, तपाईँहरू कुन ठाउँमा पर्नुभयो यहाँबाट हेर्न सक्नुहुन्छ। हेर्नुहोस् अब के कुरा लिने, परीक्षा हालमा कसरी समावेश हुने, के कुरामा ध्यान दिने, यो सबै कुरा यसले राखेको छ, तपाईँहरू एकै गरी हेर्न सक्नुहुन्छ। अब हामी त्यतातर्फ जान चाहन्छौँ। हेर्नुहोस् यति लामो लिस्ट निकालेको छ, तपाईँहरूको कुन ठाउँमा पऱ्यो त तपाईँहरू हेर्न सक्नुहुन्छ एक एक गरेर, आफ्नो रोल नम्बर कति हो र कसरी कुन ठाउँमा। अब हेरौँ यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा यसले यहाँ राखेको छ, आयोगले पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन भन्नुको अर्थ यदि परीक्षा केही गरी स्थगित गर्नु रोक्नु पऱ्यो भने पहिला तपाईँहरूलाई सूचना निकालिनेछ एकाएक आजको आज स्थगित हुने छैन, बुझ्नुभयो? परीक्षा कालो मसीले मात्र प्रयोग गर्नुपर्नेछ भनेको छ। कस्तो कलमले लेख्ने सर, कस्तो प्रयोग गर्ने भनेर तपाईँहरूले सोधिराख्नुहुन्छ परीक्षा हालमा, जहिले पनि लोकसेवाकोमा कालो मसीले मात्र प्रयोग गर्नु प्रष्ट रूपमा भनेको छ यसले पनि। काठमाडौँ परीक्षा केन्द्र राखी दरखास्त स्वीकृत भएका बाहेक अन्य परीक्षा केन्द्रमा परीक्षार्थीहरूलाई परीक्षा समावेश गराइने छैन भनिएको छ। परीक्षा भवनमा झोला, मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। के नलग्ने? झोला लग्न पाइन्न, मोबाइल लग्न पाइन्न, फोन पनि लग्न पाइन्न, अन्य इलेक्ट्रोनिक डिभाइसहरू केही पनि लग्न पाइन्न है। वस्तुगत प्रश्नको गलत उत्तर दिएमा 20% अङ्क काटिनेछ भनिएको छ। भन्नुको अर्थ तपाईँहरूको अहिले जुन श्रावण 30 गते पहिलो परीक्षा हुँदैछ, 4 आन्सर त्यहीमै हुन्छ, टिक लाउने भन्नाले गोलो घेरा लगाउनु पर्ने हुन्छ है, त्यसमा एउटा गोलो घेरामा पुरै भर्नुपर्ने हुन्छ कुन ठिक हो, त्यहीमा 20 अङ्क काटिनेछ। यदि गलत आन्सर दिनुभयो भने 20 अङ्क काटिनेछ भन्ने कुरा अगाडि भनिसकेको छ। यसले प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा समावेश गर्न पाइनेछ। यदि तपाईँहरूले प्रवेश पत्र भुलिनुभयो परीक्षा हलमा जानुभन्दा अगाडि भने तपाईँहरूले परीक्षा दिन पाउनुहुने छैन।
र यहाँ के भनेको छ, परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा एक घन्टा अगाडि नै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। परीक्षा सञ्चालन हुनुभन्दा भन्नुको 7:30 बजे तपाईँहरूको परीक्षा छ भने तपाईँहरूले 6:30 बजे नै यो परीक्षा हलमा पुग्नु होला। यहाँ भनिएको छ, परीक्षामा प्रवेश पत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र अनिवार्य रूपमा लिनुपर्नेछ। तपाईँ हामीले गल्ती के गर्छौँ थाहा छ, खालि त्यो ऊ मात्र इन्ट्रान्स कार्ड अर्थात् प्रवेश पत्र मात्र लिएर जान्छौँ, त्यस्तो गर्नु हुँदैन। कहिले पनि प्रवेश पत्र मात्र होइन, आफ्नो नागरिकता छ भने नागरिकता अथवा कुनै पनि नेपाल सरकारले कुनै पनि अथवा लास्टमा भएन भनेपछि तपाईँको जन्म दर्ता त होला अथवा केही पनि होला, नागरिकता होला, जन्म दर्ता होला, केही न केही त छ तपाईँसँग, ड्राइभिङ लाइसेन्सदेखि लिएर नेपाल सरकारले जारी गरेका कुनै पनि डकुमेन्ट एउटा आफूलाई यो परीक्षा दिने मान्छे यही नै हो, यो बाहेक अरू होइन भन्नेका निम्ति अन्य एउटा के नागरिकता कि जन्मदर्ता केही न केही बोकेर जानुपर्नेछ। अनि परिचय पत्र त लग्नै पऱ्यो है, त्यहाँ नझुकिनु होला, खालि परिचय पत्र मात्र लिएर नजानु होला, फेरि दिन पाउनुहुन्न। त्यसै गरी अर्को भनेको छ, परीक्षा केन्द्रमा प्रवेश गर्नु अघि उम्मेदवार स्वयंले कम्तीमा मास्क लाउनुपर्नेछ, सेनिटाइजर तथा आफ्नो लागि खानेपानीको अनिवार्य व्यवस्था गर्नुपर्नेछ। पानी पनि त्यहाँ दिने छैन तपाईँहरूलाई, बुझ्नुभएको नै, पानी पनि तपाईँहरूले पाउनुहुने छैन, त्यसको लागि आफूले व्यवस्था गर्नुपर्नेछ। मास्क अनिवार्य रूपमा लाउनु होला, सक्नुहुन्छ भने सानो सेनिटाइजरको बोतल पनि लगेर जानु होला। उम्मेदवारले परीक्षा केन्द्रमा प्रवेश गर्न र निस्कदा भिडभाड नगरिकन एक आपसमा भौतिक दूरी कायम गर्नुपर्नेछ भनिएको छ। परीक्षामा खटाएका जनशक्तिले दिएको निर्देशनमा पूर्ण पालना गर्नुपर्नेछ भनिएको छ। भन्नुको तपाईँहरूले जुन तपाईँहरूले परीक्षा दिँदै गर्दा पनि श्रावण 30 गते पहिलो लिखित परीक्षा लोकसेवाको, त्यसमा जुन तपाईँहरूको टिचर पढ्नुहुन्छ, गाइड पढ्नुहुन्छ, त्यहाँसँग मुखोमुखो लाग्ने, उहाँहरूलाई दुर्व्यवहार गर्ने काम कदापि नगर्नु होला, बुझ्नुभएको नै। कुनै आन्सर क्वेसनै गलत आयो भने पनि तपाईँहरूले उहाँहरूसँग बहस गर्ने कुनै पनि अधिकार रहँदैन। त्यसैले जस्तो प्रश्न छ त्यसको उत्तर दिनुहोला, त्यहाँ कुनै पनि डिस्कस नगर्नु होला भन्न खोजिएको। अनि परीक्षार्थीहरू प्रवेश केन्द्रमा प्रवेश गर्दा बाहिर निस्कदा शौचालय प्रयोग गर्नु पर्दा भिडभाड नगरिकन गर्नु होला भनिएको छ। परीक्षाहरू समूहमा भेला हुने कुराकानी गर्ने गर्नु हुँदैन भनेको छ। परीक्षार्थी त्यो हलमा चाहिँ कुनै पनि त्यस्तो गल्ती नगर्नु होला। सबै उम्मेदवारहरूले आफ्नो स्वास्थ्य अवस्थाको बारेमा आयोगको वेबसाइटमा गई विद्युत माध्यमबाट कोभिड सम्बन्धी स्वास्थ्य घोषणा फारम अनिवार्य रूपमा भर्नुपर्नेछ भनिएको छ। भन्नुको अर्थ तपाईँहरूले यो फारम पनि अनिवार्य रूपमा भर्नुपर्नेछ, कोभिड सम्बन्धी स्वास्थ्य घोषणाको फारम है। यहाँ भनिएको छ, कोभिड-19बाट सङ्क्रमित परीक्षार्थीहरूका लागि विशेष केन्द्रको व्यवस्था गरिने हुँदा संक्रमित विद्यार्थीहरूले आफू संक्रमित भएको जानकारी कार्यालयको टेलिफोन नम्बरमा पनि तपाईँहरूले फोन गरेर पनि बुझाउन सक्नु। यदि तपाईँहरूलाई कोरोना लाग्छ, कोभिड-19 छ, श्रावण 31 गतेभन्दा अगाडि निको हुँदैन भनेपछि तपाईँहरूले अगाडि नै यो जानकारी गराउनु होला, किनकि तपाईँहरूको निम्ति तपाईँहरूले पनि परीक्षा दिन पाउनुहुन्छ, त्यसको निम्ति विशेष ठाउँको विशेष केन्द्रको तपाईँहरूको व्यवस्था गरिएको छ। कोभिड पोजिटिभ भएका कोभिड लागेका साथीहरूलाई यो अत्यन्तै महत्त्वपूर्ण सूचना लोकसेवाले निकालेको छ। दर्शक पनि यो सूचना तपाईँहरूलाई कस्तो लाग्यो, हामीलाई सम्मानस्वरूप भिडियोमा एउटा सानो लाइक गर्दै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि यसको तयारी गर्दै हुनुहुन्छ, यसमा कस्ता कस्ता प्रश्न सोधिन सक्छन्, सम्भावित प्रश्नहरूको यदि आवश्यकता पर्छ भने हामी केही समयपछि यसको भिडियो अपलोड गर्नेछौँ। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।